नमस्कार छ। आज म तपाईहरुलाई आफ्नो मोबाइलको लक स्क्रिनमा कसरी फोटोहरु राख्ने भन्ने विषयमा सिकाउन लागिरहेको छु। तपाईले देखिराख्नु भएको छ लक स्क्रिनमा नम्बरहरु हुँदैछ र आज म तपाईहरुलाई चाहिँ त्यो नम्बरमा अनि प्याटर्नहरु पनि हुँदैछ। प्याटर्नमा तपाईलाई थाहा छ त्यो नम्बरमा अथवा प्याटर्न हुन्छ जे छ त्यहाँनेरि तपाईको कसरी आफ्नो फोटो राख्ने भन्ने विषयमा म तपाईलाई सिकाउन गइरहेको छु र यसको लागि तपाई र मलाई एकदमै सजिलो आइडिया छ र म त्यो सजिलो आइडिया तपाईलाई दिँदै छु। कृपया यो भिडियो हेरेर हाम्रो च्यानललाई लाइक अनि सब्स्क्राइब चाहिँ गर्न नभुलिदिनु होला। म तपाईहरुको माझमा नयाँ टेक्निकल ज्ञान सम्बन्धी सिक्ने र सिकाउने भिडियोहरु लिएर आइरहेको छु र आउने सबैभन्दा पहिले तपाईले आफ्नो प्ले स्टोरलाई खोल्नुहोस्। प्ले स्टोरलाई खोलेपछि तपाईले प्ले स्टोरमा तपाईले लक स्क्रिन एप भन्ने हुन्छ। लक स्क्रिन एपलाई डाउनलोड गर्नुहोस्। लक स्क्रिन एप 5M भन्दा बढीले डाउनलोड गरिसकेको यो भिडियो तपाईले लक स्क्रिन एप डाउनलोड गर्नु होला र यो डाउनलोड गरिसकेपछि तपाईले यसलाई खोल्नु पर्ने हुन्छ। अब हामीले डाउनलोड गरिसकेका छौं। तपाईले डाउनलोड गरिसक्नु भएको लक स्क्रिन एप छ त्यो एपलाई खोल्नुहोस्। मैले अलरेडी यसलाई अनेबल गरेको छु। यो अनेबल लक स्क्रिन देखिराख्नु भएको छ। यहाँनिर तपाईले अनेबल गर्नुहोस्। मेरो अलरेडी अनेबल छ। पहिलोचोटि अनेबल गर्ने बित्तिकै यहाँ पासवर्ड भन्ने आउँछ। पासवर्ड हान्नुहोस् तपाईले अनि त्यो पासवर्डलाई कन्फर्म गर्नु होला। मेरो अलरेडी छ। यहाँ मैले चेन्ज पासवर्ड भन्ने ठाउँमा गएँ। यहाँ हेर्नुहोस् यसरी नै आउँदछ अनि तपाईले यो 0 1 2 3 अरु जस्तो छ त्यस्तै पुरानै हुन्छ। यो फोटोहरु देखिएको छ। यो मैले पासवर्ड राखेँ 2020 हेर्नुहोस् न्यू पासवर्ड माग्छ। मैले न्यू पनि हाने कन्फर्म गरे। यो चेन्ज पासवर्ड भयो। यो भयो। अब स्लाइड टु अनलक तपाईले गर्न सक्नुहुन्छ। तपाईले त्यो मन पर्यो भने स्टाइलहरु चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईलाई चेन्ज पिक्चरमा म देखाउन चाहन्छु। चेन्ज पिक्चर फोटोहरु कसरी राख्ने भन्ने कुरा चाहिँ अब हेर्नुस् यो फोटोहरु मैले अलरेडी राखिसकेको छु। देखिसक्नु भएको छ तपाईले। मैले अलरेडी केही फोटोहरु राखेको छु। मैले 1 नम्बरमा 2 नम्बरमा 5 नम्बरमा राखेको छु। अरु फोटोहरु यहाँ छ। म तपाईलाई सबैमा तपाईले आफ्नो फोटोहरु राख्नुस् मिलाएर। आफ्नो फोटोहरु तपाईले जुन जसको फोटोहरु राख्न मन पर्छ आफ्नो परिवारको राखेको देखेको छु धेरै जनाले यसरी राख्नुस्। मैले अहिले तपाईको 3 नम्बरमा मानिलिउँ 3 नम्बर हैन मैले अहिले 1 2 3 7 नम्बरको फोटो चेन्ज गर्न चाहे। म 7 नम्बरमा थिचेँ। अब यसरी फोटो भए ठाउँमा पुग्छ। तपाईको फोटो कहाँ छ सबभन्दा राम्रो फोटो तपाईले हेरेर हेर्नुस्। मैले यो फोटो एउटा फोटोलाई राख्न चाहे। हेर्नुस् म तपाईलाई देखाउँछु। अब यो फोटो तपाईलाई कुन साइजमा राख्ने हो कत्रो साइजमा राख्न चाहनुहुन्छ आफूले नै साइज बढाउनुहोस् घटाउनुहोस् र यसरी राख्नुहोस्। अब यो एडिट फोटो भइरहेछ। यसलाई यहाँबाट तपाईले ठुलो जुम पनि गर्न सक्नुहुन्छ। तल देखिराख्नु भएको छ र यो सबै सकिएपछि तपाईले यो राइटमा क्लिक गर्नुहोस्। तपाईको फोटो अलरेडी आयो। हेर्नुहोस् 7 नम्बरमा फोटो आइसक्यो। यो तरिकाले तपाईले सबै 1 देखि 0 देखि 9 नम्बरसम्मका फोटोहरु चेन्ज गर्नुहोस्। तपाईको अलरेडी अनेबल भइसकेको छ। ब्याक जानुहोस्। तपाईलाई अरु वालपेपरहरु अरु चीज चेन्ज गर्न मन पर्छ आफ्नो समयमा गर्न सक्नुहुन्छ र अब भइसक्यो। अब तपाईको स्क्रिन लकमा तपाईले आफ्नो फोटोहरु देख्न सक्नुहुन्छ। सधैँ नम्बर आउँथ्यो तपाईको आज तपाईले फोटोहरु देख्न सक्नुहुन्छ र त्यो फोटोहरुबाट तपाईले नम्बर हान्नु भएको छ। नम्बरबाट पनि प्याटर्न हान्नु छ भने प्याटर्न पनि त्यही नम्बर बस्दछ। त्यो फोटो बस्दछ प्याटर्नमा। अब हेर्नुस् भयो कि भएन भनेर। अब मैले मोबाइललाई बन्द गरे। मैले मोबाइललाई खोले। हेर्नुस् यसरी आयो। अब अघि मैले पासवर्ड हानेको तपाईलाई थाहा छ 2020 मोबाइल खोलेको छ। हेर्नुस् अब तपाईले लक स्क्रिन देखिराख्नु भएको छ। एकदमै तपाईले आफ्नो फोटोहरु यसरी आफ्नो फोटोहरु राख्न सक्नुहुन्छ लक स्क्रिनमा अगाडिपट्टि अनि त्यसले निकै राम्रो पनि देखिदछ र यो भिडियो मन पर्यो यो एप तपाईलाई मन पर्यो भने डाउनलोड गर्न सक्नुहुन्छ। एप डाउनलोड गर्नुहोस् अनि अनेबल गर्नुहोस्। त्यसपछि चेन्ज पिक्चरमा जानुहोस् र फोटोहरु राख्नुहोस्। तपाईको राम्रो देखिदछ। हुन्छ आउने दिनहरुमा अरु धेरै तपाईलाई को अगाडि अरु धेरै हामी भिडियोहरु लिएर आउने छौं र त्यो भिडियोहरु
ज्ञान बाँड्ने टेक्निकल ज्ञानहरू हामी चाहिँ सिकौँ र सिकाउँ भन्ने अभियानमा छौँ र टेक्निकल सम्बन्धी विभिन्न कुराहरू तपाईँलाई सिकाउने छौँ। हाम्रो भिडियो मन परेमा तपाईँले पक्कै पनि लाइक गर्नुहोस्, मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् ताकि आउने दिनहरूमा नयाँ भिडियोहरू तपाईँले सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ। यहाँसम्म आइदिनु भयो, भिडियोलाई हेरिदिनु भयो।